साथीहरू नमस्कार कम्प्युटर बेसिक कोर्स सम्बन्धी यो मेरो दोस्रो भिडियोमा यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु आजको भेटघाटमा माइक्रोसफ्ट अफिस भनेको के हो अनि माइक्रोसफ्ट अफिसको प्रडक्ट माइक्रोसफ्ट वर्डमा कसरी नयाँ फाइल बनाउने त्यो फाइल कहाँ र कसरी सेभ गर्ने त्यो फाइललाई प्रिन्ट गर्नु पऱ्यो भने कसरी गर्ने र प्रिन्ट गर्नुभन्दा पहिला त्यो फाइलको सेटअप कसरी गर्ने भन्ने विषयमा छलफल गर्नेछौँ माइक्रोसफ्ट अफिस भनेको के हो माइक्रोसफ्ट एउटा कम्प्युटर सफ्टवेयर कम्पनी हो जुन कम्पनीले आफूले डेभलप गरेको सफ्टवेयरहरू अफिस भन्ने प्याकेजमा राख्छ त्यसैले यसलाई माइक्रोसफ्ट अफिस भनिन्छ जस्तै उसले डेभलप गरेको सफ्टवेयरहरू माइक्रोसफ्ट वर्ड माइक्रोसफ्ट एक्सल माइक्रोसफ्ट पावर पोइन्ट माइक्रोसफ्ट पब्लिसर आदि आदि यो कम्पनी अगस्ट एक उन्नाइस सय अठासीमा बिल गेट्सले घोषणा गरेका हुन् अब लागौँ माइक्रोसफ्ट वर्डमा कसरी नयाँ फाइल बनाउने माइक्रोसफ्ट वर्डलाई छोटकरीमा एमएस वर्ड पनि भनिन्छ अब तपाईँले माइक्रोसफ्ट वर्डभित्र काम गर्नको निम्ति त्यो प्रोग्राम तपाईँको कम्प्युटरमा हुनुपर्छ सामान्यतया कम्प्युटर किन्दा नै त्यो प्रोग्राम राखिसकिएको हुन्छ अथवा तपाई जुन कम्प्युटरमा काम गर्नको लागि मौका पाउनुहुन्छ त्यो कम्प्युटरमा माइक्रोसफ्ट वर्ड अगाडि नै राखिसकिएको हुनुपर्छ यदि छैन भने तपाईँले सिडी किनेर ल्याउने अस्ति मैले भने जस्तै सिडी ड्राइभबाट तपाईँले यो प्रोग्राम आफ्नो कम्प्युटरमा इन्स्टल गर्न सक्नुहुन्छ अब तपाईले यो माइक्रोसफ्ट वर्ड खोल्नको निम्ति कुन ठाउँमा छ भनेर पत्ता लगाउनु पर्ने हुन्छ डेस्कटपमा पनि राखिएको हुनसक्छ स्टार्ट मेनुमा पनि हुनसक्छ अथवा तलको यो टास्ट बारमा पनि हुनसक्छ स्टार्ट मेनुमा पनि छैन डेस्कटपमा पनि छैन टास्क बारमा पनि छैन भने तपाईँले स्टार्टमा क्लिक गर्नुहोस् डब्लुआई डब्लुआरडी टाइप गर्नुहोस् यसको ओरिजिनल नाम चाहिँ विनवर्ड हो तपाईँ यहाँ देख्नुहुन्छ यसलाई अब समातेर ल्याएर डेस्कटपमा राख्नुहोस् अहिले यसको नाम चाहिँ विनवर्ड सर्टकट भएको छ यसलाई चेन्ज गर्न चाहनुहुन्छ भने त्यसमाथि आफ्नो माउस लानुहोस् राइट माउस क्लिक गर्नुहोस् रिनेम गर्नुहोस् अनि माइक्रोसफ्ट वर्ड 2007 मैले चाहिँ माइक्रोसफ्ट वर्ड 2007 राखेको कारणले मैले त्यही नै लेखे तपाईको तपाईले इन्स्टल गर्दाखेरि टु 2010 टेन हुनसक्छ 2016 थाउजन्ड सिक्सटिन जुन भर्जनको हो त्यही अनुसार तपाईले नाम पर्छ अब तपाईले वर्ड प्रोग्राम कहाँ छ भनेर पत्ता लगाइसकेपछि त्यसलाई तपाईँले ओपन गरेर काम गर्नुपर्ने हुन्छ अनि ओपन गर्नको लागि त्यसमाथि डबल क्लिक गर्नुहोस् अनि खाली पाना आउँछ यो खाली पानामा तपाईँले आफ्नो टेक्स्ट जे लेख्नुपर्ने हो लेखेर काम गर्न सुरु गर्न सक्नुहुन्छ जस्तै मैले एउटा डकुमेन्ट तयार गरिसकेँ यो डकुमेन्ट कति लामो छ भनेर हेर्नको निम्ति तपाईँले यहाँ दाहिने साइडपट्टिको यो स्क्रोल बार प्रयोग गरेर तलमाथि सारेर पनि देख्न सक्नुहुन्छ तल क्लिक गर्नुभयो भने माथि सर्छ माथि क्लिक गर्नुभयो भने तल सर्छ अथवा तपाईँको माउसमा पनि स्क्रोल बटन छ त्यो स्क्रोल बटन स्क्रोल गरेर तलमाथि आफ्नो डकुमेन्टको स्वरूप देख्न सक्नुहुन्छ अब यो डकुमेन्टको विषयमा अलिक ज्यादा जानकारी पाउनको निम्ति तल जान सकिन्छ यो जम्मा यो डकुमेन्ट दुई पेजको छ अहिले म चाहिँ पेज, पेज नम्बर एकमा छु त्यसैको छेउमा यसले के देखायो भने यो डकुमेन्टमा पुरै कति शब्दहरू छन् भनेर यसैको छेउमा देखाएको छ चार सय सतासी शब्दहरू यो डकुमेन्टभित्र छन् योभन्दा पनि विस्तृत जानकारी तपाईँले चाहिन्छ भने तपाईँ मेनोबारमा जानुपर्ने हुन्छ बार चाहिँ माथि सिरानमा छ होम इन्सर्ट पेज लेआउट रेफरेन्सेस भन्ने यो लाइन चाहिँ बार भनेर भनिन्छ अनि आज विस्तृत जानकारीको लागि तपाईँ रिभ्यूमा क्लिक गर्ने रिभ्यूमा क्लिक गरिसकेपछि वर्ड काउन्टमा क्लिक गर्ने वर्ड मा क्लिक गरिसकेपछि वर्ड काउन्ट विन्डो आउँछ त्यो विन्डोभित्र तपाईँले तयार गर्नुभएको डकुमेन्टको विस्तृत जानकारी तपाईँ पाउनुहुन्छ पेजेस अनि वर्ड्स क्यारेक्टर्स प्याराग्राफ्स लाइन्स अनि सबैको विषयमा यसले जानकारी दिएको हुन्छ अब तपाईँले डकुमेन्ट त तयार अब आजलाई समय सकियो अब घर जानुपर्छ अनि यही डकुमेन्ट भोलि पनि प्रयोग गर्नु छ भने तपाईँले यसलाई सेभ गर्नुपर्ने हुन्छ सेभ गर्नुभएको छैन भने मैले अस्तिको भिडियोमा भने जस्तै यो फाइल हराएर जान्छ अनि अर्को दिन तपाईँले प्रयोग गर्न सक्नुहुन्न त्यसै कारण तपाईँले सेभ गर्नुपर्छ सेभ गर्नको निम्ति सबैभन्दा पहिला तपाईँ को अफिस बटनमा जानुपर्छ अफिस बटनमा क्लिक गर्ने अनि सेभ गर्ने सेभ गरिसकेपछि अनि उसले आफैले आफ्नो नाम दिन्छ तर त्यो नाम तपाईँलाई मन नपरेको हुनसक्छ अथवा त्यो नाम तपाईँको डकुमेन्टसँग सम्बन्धित नभएको हुनसक्छ त्यसै कारणले तपाईँको डकुमेन्ट के को विषयमा हो अनि त्यही अनुसार तपाईँले टाइप गर्न सक्नुहुन्छ चा। मैले चाहिँ आर्टिकल लेखेको छु त्यस ले आर्टिकल नै मैले यहाँ राखेँ नाम त दिएँ तर कुन ठाउँमा सेभ गर्नुपर्ने हो यसको विषयमा अघिल्लो भिडियोमा फोल्डरको विषयमा हामी छलफल गरेका थियौँ र, र यो फोल्डरभित्र हामीले यो डकुमेन्ट राख्न सक्छौँ जस्तै मैले योभन्दा अगाडिको भिडियोमा एउटा फोल्डर डेस्कटपमा बनाएको थिएँ त्यो डेस्कटप मैले अब खोज्नुपर्छ यहाँबाट तपाईँले स्क्रोल गरेर तलमाथि गरेर डेस्कटप खोज्नुपर्ने हुन्छ यो डेस्कटप मैले यहाँ देखिसकेँ यो डेस्कटपमा क्लिक गर्ने डेस्कटपमा मैले शरण भन्ने फाइल बनाएको छु मलाई याद छ अनि त्यो शरण खोज्छु अनि यहाँ छ शरण यो मैले बनाएको डकुमेन्ट शरण भित्र राख्छु शरण भित्रको पनि 2020 होइन 2021 को फोल्डर भित्र राख्छु किनभने अहिले 2021 हो यसो डबल क्लिक गर्छु र यो भित्र पनि यो मेरो फाइल चाहिँ आर्टिकल्ससँग सम्बन्धित भएको कारणले आर्टिकल्स भित्र राख्छु लेटर्सभित्र राख्दिनँ त्यस कारण आर्टिकल्सलाई डबल क्लिक गर्छु क्लिक गरिसकेपछि अब म सेभ गर्छु तल गएर सेभ गर्छु अनि त्यो मेरो फाइल डेस्कटपको शरणको टु थाउजन्ड ट्वेन्टी वानको आर्टिकल्सभित्र राखेको छु यो मलाई पक्का छ र भोलि प्रयोग गर्नको निम्ति म त्यही भित्र जान्छु अनि सजिलैसँग पत्ता लगाउन सक्छु यो त भयो नयाँ फाइल क्रिएट गर्ने अनि डकुमेन्ट तयार गर्ने अनि त्यसको विषयमा जानकारी लिने र सेभ गर्ने भयो अब तपाईँले तयार गरिसक्नु भएको यो डकुमेन्ट प्रिन्ट गर्न चाहनुहुन्छ भने प्रिन्ट अप्सनमा जान सक्नुहुन्छ प्रिन्टमा जानुभन्दा पहिला यसको दायाँ बायाँ तलमाथि सेटअप गर्नुपर्ने हुन्छ सेटअप गर्नको लागि तपाईँ बारमा जानुपर्ने हुन्छ मेनु बारमा बार गइसकेपछि पेज लेआउटमा क्लिक गर्ने यहाँ होम इन्सर्ट पेज लेआउट त्यहाँदेखि तल आएर पेज सेटअपमा क्लिक गर्ने यो एरोमा अनि एउटा सेटअप बक्स यहाँ निस्किन्छ यो सेटअप विन्डो हो यो पे सेटअप विन्डोभित्र मार्जिन पेपर लेआउट तपाईँले सेट गर्न सक्नुहुन्छ सबैभन्दा पहिला हामी मार्जिन सेट गरौँ यो मार्जिन चाहिँ तपाईँको आफ्नो पेपरको टपमा कति स्पेस छोड्ने बटममा कति स्पेस छोड्ने लेफ्टमा राइटमा कति छोड्ने भन्ने डिफाइन गर्नको लागि हो तपाईँले माथि क्लिक गर्नुभयो भने बढ्छ तल क्लिक गर्नुभयो भने घट्छ तपाईँको आवश्यकताअनुसार टप बटम लेफ्ट राइट तपाईँले सेट गर्न सक्नुहुन्छ त्यसै गरी तपाईँले आफ्नो पेपर तेर्सोमा प्रिन्ट गर्न चाहनुहुन्छ या ठाडो पारेर प्रिन्ट गर्न चाहनुहुन्छ त्यो ओरिएन्टेसन पनि तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ ठाडो गरी प्रिन्ट गर्ने हो भने पोर्ट्रेट गरी प्रिंट करने हो लैंडस्केप ये भैस पेपर में जाऊँ पेपर साइज को ड्रपडाउन बटन में क्लिक करेंगे प्रकार का पेपर हरु को साइज डिफाइन भैया यहाँ तर तब को आवश्यकता कुन साइज को आवश्यकता क्लिक मा को कर सकू नर्मली अफिश में ए फोर साइज प्रयोग होने अग ए फोर मिट कर यति भइसकेपछि अब लेआउटमा जाउँ लेआउटमा चाहिँ हामीले गर्नुपर्ने केही पनि छैन यहाँ यो हेडर र फुटरको विषयमा म पछि विस्तृत जानकारी दिन्छु किनकि यसको अप्सन मेनुभरमै राखिएको कारणले पछि नै यसको विषयमा हामी जानकारी लिन्छौँ अब, अब मार्जिन सेट गर्नुभयो पेपर सेट गर्नुभयो लेआउट पनि हेर्नुभयो तपाईँको इच्छाअनुसार सेटिङ भयो भने तपाईँले ओके गर्नुहोस् ओके गरिसकेपछि तपाईँले सेट गर्नुभएको रूपमा यो डकुमेन्ट आइसकेको छ यो रूपमा आएपछि तपाईँ प्रिन्ट गर्नको लागि तयार हुनुहुन्छ तर प्रिन्ट गरिसकेपछि यसको रूप कस्तो आउँछ होला भनेर तपाईँको मनमा खुलदुल लाग्यो भने, भने। फेरि एकचोटि प्रिन्ट गर्नुभन्दा पहिला यसको प्रिभ्यू हेर्न सक्नुहुन्छ यसको लागि अफिस बटनमा जाने प्रिन्टमा जाने प्रिन्ट प्रिव्यू गर्ने अहिले जे देख्नुहुन्छ प्रिन्ट गरिसकेपछि देखिने रूप चाहिँ यही नै हो यो रूपमा तपाईँ सन्तुष्ट हुनुहुन्छ भने प्रिन्टमा जानुहोस् सन्तुष्ट हुनुहुन्न भने फेरि तपाईँले क्लोज प्रिन्ट प्रिभ्यू गरेर पेज लेआउटमा जानुहोस् पेज सेटअप गर्नुहोस् मार्जिन पेपर लेआउट यी सबै कुरो हेर्नुहोस् ओके गर्नुहोस् अनि फेरि तपाईँ प्रिन्ट प्रिभ्यू हेर्नुहोस् यसपालि तपाईँको चित्त बुझेको हुनसक्छ अब चाहिँ तपाईँले यसलाई क्लोज गरेर प्रिन्टमा जानुपर्छ प्रिन्टमा जानको निम्ति अघिको जस्तै हामीले अफिस बटनमै जान्छौँ अनि हामी प्रिन्ट गर्छौँ प्रिन्टमा प्रिन्ट प्रिन्ट क्लिक गरिसकेपछि तपाईँको कम्प्युटरमा इन्स्टल भएको प्रिन्टर खोज्ने अनि तपाईले त्यो प्रिन्टर पाउनु भएपछि क्लिक गर्नुहोस् प्रपर्टीसम्म जानुहोस् अघि हामीले ए4 सेट गरेका थियौ यहाँ ठीक छ कि छैन त्यो पनि हेर्नुहोस् अनि अघि तेर्सो र ठाडोको सेट गरेका थियौ त्यो पनि ठीक छ कि छैन हेर्नुहोस् ठीक भयो भने तपाई ओके गर्नुहोस् र यहाँबाट पनि ओके गर्नुभयो भने तपाईको यो डकुमेन्ट प्रिन्टरमा गएर पेपरमा निस्कने काम हुन्छ म ओके गर्छु मेरो कम्प्युटरमा प्रिन्टर नजोडिएको कारणले उसले यो मेसेज दियो र यदि यो कम्प्युटरमा प्रिन्टर जोडिएको हो भने अहिले यो तयार भएको डकुमेन्ट प्रिन्टरबाट पेपरमा बाहिर आउने काम भइरहेको हुन्छ लौ त साथीहरू आजलाई यतिमै विदा गरौँ आज तपाईँले माइक्रोसफ्ट अफिस भनेको के हो माइक्रोसफ्ट वर्डमा कसरी फाइल बनाउने फाइल कसरी र कुन ठाउँमा सेभ गर्ने पेज सेटअप कसरी गर्ने प्रिन्ट गर्नुभन्दा अगाडि प्रिन्ट प्रिभ्यू कसरी हेर्ने र प्रिन्ट कसरी गर्ने भन्ने विषयमा थाहा पाउनुभयो अर्को भिडियोमा योभन्दा पछाडिका व्यावहारिक कक्षाहरू क्रमशः ल्याउने नै छु प्रत्यक्षमा रहनुहोला यदि यो च्यानललाई अझ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला सेयर गरेर अरूलाई पनि सिक्ने मौका दिनुहोला धन्यवाद